वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई। धन्यवाद छ है। हजुर डाक्टर साहब, अब यो प्रतिनिधि सभा दोस्रो पटक पनि विघटन भएर यसको मुद्दा सर्वोच्च अदालतमा चलिरहेको छ र आजै मात्र एउटा आदेश जारी गरेको छ, लिखित जवाफ माग गरेको छ सर्वोच्चले। कारण देखाउ आदेश भन्न मिल्छ यसलाई, होइन डाक्टर साहब? के हो आज सर्वोच्चबाट आएको यो बेहोरा? आज सर्वोच्च अदालतबाट जुन आदेश भएको छ यसलाई विपक्षीहरूलाई चाहिँ कारण देखाउ आदेश जारी गरेको अवस्था हो। यसमा अन्तिम आदेश पनि माग भएको थियो, अन्तिम आदेश चाहिँ जारी भएन र अब यो मुद्दाको अन्तिम सुनाइ चाहिँ असारको 9 गतेदेखि निरन्तर हुन्छ भनेर पनि आदेश भएको अवस्था देखिन्छ। असार 9 गतेदेखि यो मुद्दाको चाहिँ निरन्तर सुनाइ सामान्य सर्वोच्च अदालतको संवैधानिक इजलासमा हुन्छ नै। हजुर डाक्टर साहब, आज जे खालको आदेश आयो यही आदेशलाई मात्र हेरेर हामीले के अनुमान पूर्वानुमान अथवा यसले चाहिँ यस्तो यो खालको एउटा आकार लिन खोज्यो भनेर त्यस्तो के अनुमान गर्नु गलत हुन्छ? यसरी अनुमान गर्न सकिँदैन, किन भन्दा यो प्रारम्भिक चरणको बहस हो। यो प्रारम्भिक चरणमा चाहिँ प्रथम दृष्टिमा एरर अफ ल के छ, अर्थात् कानुनको गम्भीर त्रुटि छ कि छैन, संविधानको गम्भीर त्रुटि छ कि छैन र तथ्यको त्रुटि छ कि छैन, प्रक्रियाका त्रुटि छ कि छैन भन्ने कुराहरू अहिले हेरिन्छ। त्यही हेरेर नै कारण देखाउ आदेश जारी भएको हुन्छ। कारण देखाउ आदेशले चाहिँ ती सम्पूर्ण कुराहरू भोलि फाइनल हियरिङमा चाहिँ दफावार बहस हुन्छ। त्यो बहसमा चाहिँ जति पनि संवैधानिक त्रुटिहरू, कानुनी त्रुटिहरू, तथ्यगत त्रुटिहरू र हिजोका चाहिँ जति पनि नजिर सिद्धान्त छन् या अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन् त्यसको चाहिँ एउटा कणमा भनौँ न, कणमा या कमासम्म पनि नछोडिकन त्यहाँ बहस पैरवी हुन्छ। त्यही बमोजिम चाहिँ फैसला हुन्छ। त्यसकारणले आजको आदेशबाट चाहिँ भोलि यो हुन्छ भन्न सकिने अवस्था होइन। हजुर डाक्टर साहब, यो बिचमा पनि असार 9 गतेबाट फेरि सुनवाई सुरु हुने भनिएको छ। अलिकति लामो समय राखेको जस्तो पनि देखिन्छ अब हामीले हेर्दाखेरि। कि यस कारणले यदि समय चाहिँ जरुरी छ भन्ने अदालतले पनि केही लेखाजोखा गरेरै समय निर्धारण गर्छ कि असार 9 गतेबाट सुरुवात हुने भनेर जे आज आएको छ नि डाक्टर साहब, यो समय अवधिका हिसाबमा चाहिँ किन त्यो राखियो? अलि लामो भएको हो कि जस्तो पनि लाग्छ, किनभने निर्वाचनको मिति एकातिर तोकिएको छ। निर्वाचन हुने नै हो भने पनि यसले त प्रभाव पार्ला नि त ती कुराहरूलाई भन्ने त्यो दृष्टिकोणबाट केही भन्न मिल्छ? यसरी चाहिँ अहिले त्यसरी भनिहाल्नु पर्ने अवस्था छैन, किन भन्दाखेरि 30 वटा रिटहरू छन्। 30 वटा रिटहरूमा चाहिँ विपक्षीहरूको जवाफहरू दिनुपर्छ। हरेक मुद्दामा चाहिँ विपक्षीहरू बनाइएको छ। विपक्षी भनेको प्रधानमन्त्रीलाई विपक्षी छ, सभामुखलाई विपक्षी छ, संसदलाई विपक्षी छ, त्यसै राष्ट्रपतिलाई पनि विपक्षी भएको कारणले गर्दाखेरि 30 वटा मुद्दाको लिखित जवाफ दिनुपर्ने हुन्छ सर्वोच्च अदालतमा। लिखित जवाफ दिनलाई र फाइनल हियरिङ गर्नको लागि 15 दिनको समय धेरै छोटो समय हो। वास्तवमा यो एकदमै लामो समय भन्न मिल्दैन। त्यसकारणले 15 दिनको समयभित्र नै फाइनल हियरिङ भनिएको छ। 15 दिनको समय पछाडि अर्को 7 दिन पनि थाम्ने म्याद हुन्छ, त्यसलाई राखिएको अवस्था देखिँदैन। त्यसकारणले 15 दिनभित्र नै हामी फिक्स्ड डेट नै तोकेर चाहिँ फैसला गर्ने भनिएको छ। त्यसकारणले यसलाई चाहिँ एकदमै लामो भयो भनेर मान्न सकिँदैन। जस्तो डाक्टर साहब, यसरी हेर्दाखेरि अब जुन एउटा प्रक्रियामा गयो यत्रो दिनसम्म त संवैधानिक इजलासले राम्रोसँग काम गर्न सकेन, पक्ष विपक्ष अब अर्को पटक संवैधानिक इजलास नै फेरि पुनर्निर्माण गर्न पनि स्थिति पनि आयो। यसले चाहिँ अब यसको पूर्ण फैसला आउनको लागि यति समय लाग्ला भनेर हामी अहिले केही पूर्वानुमान गर्न सक्छौँ यसरी हेर्दाखेरि? पहिलाको फैसला पनि केही सार संक्षेपमा चाहिँ फैसला आएको थियो र पूर्ण फैसला अझै आएको अवस्था छैन। सर्वोच्च अदालतको फैसला भइसके पछाडिको मसी सुक्न नपाउँदै र पूर्ण फैसला नआउँदै नै फेरि विघटन भयो। अब त्यो पूर्ण फैसला आउन पनि बाँकी छ एकतर्फ भन्ने भने होइन। अर्कोतर्फ यो मुद्दाको फेरि बहस पैरवी 30 वटा मुद्दाको चाहिँ तर्फबाट रहनु हुने जति कानुन व्यवसायहरू हुन्छ, वरिष्ठ अधिवक्ताहरू हुन्छ, उहाँहरूको फेरि बहस हुनुपर्ने हुन्छ। बहस चाहिँ अब निरन्तर जाँदाखेरि हिजो जुन चाहिँ पहिलो प्रतिनिधि सभाको विघटन भयो, त्यो विघटनको फैसलामा जे चाहिँ बुदाहरू आधार लिएको थियो त्यो आधारहरू, ती बुदाहरू, ती प्रश्नहरू अहिले चाहिँ समाधान भइसकेको अवस्था छ र केही बुदाहरू मात्रै यसमा बहस गर्नुपर्ने भएको कारणले गर्दाखेरि अबको फैसला हुँदाखेरि बहस पैरवी एउटा टु दी पोइन्टमा मात्रै चाहिँ बहस पैरवी हुन्छ। 2-3टा क्वेसनमा मात्रै सीमित हुन्छ र एउटा क्वेसनमा आइसकेको कुरा फेरि दोहोऱ्याएर बहस गर्नुपर्ने पनि स्थिति हुँदैन
जति पनि सेटल भएका कुरालाई फेरि चाहिँ दोहोऱ्याउनु पर्ने, फेरि बहस गर्नुपर्ने स्थिति नभए हुनाले यो चाहिँ 9 गतेदेखि बहस पैरवी हुने भने 30वटा मुद्दामा कम्तीमा नि आधा घन्टा तोक्ने भने 15 घन्टाको समयमा चाहिँ सक्न पनि सकिन्छ वास्तवमा चाहिँ हेर्ने भने। किनभने 30वटा मुद्दालाई आधा घन्टा दिने हो भने त्यसमा चाहिँ सबैले समय व्यवस्थापन गर्ने भने टु दी पोइन्टमा बहस गर्दाखेरि 15 घन्टा नै हो। 15 घन्टा भनेको साँच्चैकै हेर्नुहुन्छ भने दिनमा ऊ चाहिँ संवैधानिक इजलास बस्ने भनेको 11 बजेदेखि 3 बजेसम्म बस्यो भने पनि कम्ती पनि 5 दिन 6 दिन 7 दिनमा पनि गर्न सक्ने स्थिति देख्दछु मैले। त्यो त एकदम छिटो भएको अवस्थामा। तर अब कति अधिवक्ताले बहस गर्नुहुन्छ पक्षबाट अब भन्ने कुराले त फेरि सबै मुद्दालाई बराबर समय निर्धारण गर्न सकिन्छ कि अथवा हेरेर बढी समय पनि दिन सकिन्छ कि धेरैजना अधिवक्ताहरूले बहस गर्न सक्नुहुन्छ नि त कसैको मुद्दाबाट। त्यसरी हेर्दा फेरि लामो समय लाग्ला होइन डाक्टर साहब? होइन, मुद्दाको तथ्य र मागदाबी प्राय उस्तै नै छ। केवल चाहिँ स्टेक होल्डरको रूपमा चाहिँ 146 सांसदहरू जानु भएको अवस्था देखिन्छ। उहाँहरूको चाहिँ मिनिङफुल रिलेसन भन्छ, अर्थपूर्ण सम्बन्ध पनि छ, हकदैया पनि हुन्छ, हकदैया कानुन व्यवसाय पनि हुन्छ। तर मिनिङफुल रिलेसन चाहिँ त्यसको पुनर्स्थापना भएर लाभ पाउने को हो भन्दाखेरि त सांसद नै हो। सांसद नै मन्त्री हुने हो, सांसद नै प्रधानमन्त्री हुने हो। उहाँहरूको हकमा अलिकति समय लिन सक्छ र उहाँहरूको हकको जति पनि लयरहरू वरिष्ठ अधिवक्ताहरू राख्नुहुन्छ उहाँहरूलाई अलिकति समय बढ्न पनि सक्छ, बढाउन पनि सकिन्छ र वरिष्ठ अधिवक्तालाई अलि धेरै समय र अधिवक्ताहरूलाई कम समय गराएर त्यसरी व्यवस्थापन गर्न सकियो भने वास्तवमा न्यूनतम 7 दिनमै फैसला गर्न सक्ने मैले देखेको छु। तर अझै चाहिँ बढाएर अनि 1 घन्टा दिने, एउटा निवेदनलाई 2 घन्टा दिने यस्तो भनिदियो भने त फेरि 2 घन्टा दिँदा 60 घन्टा लाग्छ हेर्नुहोस् होइन। अब 12 तपाईँ 60 घन्टा भनेको त धेरै समय पनि लान सक्छ। अब त्यस पछाडि चाहिँ 60 घन्टा नभएर सबै एउटा निवेदनलाई 1 दिन दिने भनियो भने 30 दिन लाग्न सक्छ। त्यो चाहिँ प्रधान न्यायाधीशले कसरी त्यसलाई चाहिँ एसर्ट गर्नुहुन्छ, कसरी चाहिँ म्यानेजमेन्ट गर्नुहुन्छ भन्ने प्रश्नमा नै निर्भर गर्छ। तर मलाई जहाँसम्म लाग्छ देखेको छिटोमा 1 हप्तामै पनि यसको निर्णय गर्न सक्ने, फैसला गर्न सक्ने अवस्था छ भने लामोमा अब आवश्यकता अनुसार प्रधान न्यायाधीशको विवेकमा या उहाँको चोइसमा भर पर्ने भयो अरू समयका हिसाबमा चाहिँ होइन त डाक्टर साहब? प्रधान न्यायाधीशको विवेकमा नि हुनसक्छ र वरिष्ठ अधिवक्ताहरू, सिनियर मोस्ट अधिवक्ताहरूले बहस गर्न थाले, नयाँ कुरा आयो भने ठ्याक्कै तोकिएकै समयमा पनि बहस अन्तिम गर्नुपर्छ भन्ने पनि छैन। त्यसलाई चाहिँ लजिकल इन्डसम्म पुग्दासम्म बहसलाई चाहिँ इन्ट्रेस्टिङ भयो, नयाँ कुरा आयो, नयाँ कुराहरू, तथ्यहरू, नयाँ सिद्धान्तहरू, नयाँ कानुनहरू, अन्तर्राष्ट्रिय अभ्यासहरू दिन थालियो भने त 15 विघटनको पूर्ण पाठै नआइकन दोस्रो पटक फेरि संसद विघटन भएको छ। अब यसका उप विभिन्न खालका तर्क वितर्क अब अधिवक्ताहरूका पनि आफ्ना कुराहरू आइरहेछन्। खासमा कहाँनिर गडबड भएर यति छोटो समय अवधिमा दोहोऱ्याएर फेरि संसद विघटनको अवस्थासम्म पुग्न पर्यो, जबकि पहिलो पटक नै यो कारणले असंवैधानिक भनेको थियो भने त्यही ढङ्गले भएको छ, या साँच्चै पहिलोचोटि जे कारणले गर्नु हुँदैन भने सर्वोच्चले त्यसरी चाहिँ सही बाटोबाट विघटन भएको छ। अब अलिकति यहाँको आफ्नो तर्क पनि सुनाउनु रहेछ यसमा। त्यो विघटनको पूर्ण फैसला नआउँदै त्यसको मसिन नसुक्दै फेरि दोहोऱ्याएर संसद विघटन गर्नुपर्ने यो नियत हो कि नियति हो भन्न खोजेको छ। मलाई चाहिँ नियति भन्दा पनि नियत नै हो। यो नियतमा चाहिँ खराबी भयो भने यस्तो हुन सक्छ। र अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि धारा 76(3) बमोजिम प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतको सरकार, एउटा माइनोरिटीको सरकार भनिन्छ यसलाई, अल्पमतको सरकारको रूपमा नियुक्ति हुनुभएको थियो। नियुक्ति भएको मितिले 30 दिनभित्र प्रत्येक सभाबाट विश्वासको मत लिनै पर्ने संवैधानिक बाध्यता छ। अब संवैधानिक बाध्यता हुँदाहुँदै उहाँ जुन समयमा नियुक्ति हुनुभएको थियो, नियुक्ति भएको मिति 30 दिनभित्रमा जुनसुकै दिनमा पनि संसद स्थगनमा थियो र संसदको अधिवेशन बोलाउने आह्वान गर्ने काम चाहिँ सरकारले गर्नु पर्थ्यो र सरकारले चाहिँ कम्तीमा नै अब नियमित अधिवेशन पनि आउनुपर्ने स्थिति थियो। किन भन्दाखेरि 7 गते विघटन भएको थियो भने 15 गते नियमित अधिवेशनबाट बजेट चाहिँ यो वर्षको बजेट पनि त्यहाँ पारित गर्नुपर्ने स्थिति थियो। भनेपछि संसदबाटै बजेट पारित गर्नुपर्ने स्थितिमा 7 दिन अगावै बजेट आउन 7 दिन बाँकी छ र 7 दिन अगावै भन्दा पहिले नै अझै नियमित अधिवेशनको आह्वान गर्नुपर्ने अवस्था थियो। नियमित अधिवेशन पनि आह्वान भएन, उहाँले त्यो सिफारिस नै गर्नु भएन, मन्त्री परिषदले सिफारिस गर्न राष्ट्रपतिलाई। र नियमित अधिवेशनमै 30 दिन पुग्नुभन्दा पहिले नै प्रत्येक सभामा गएर प्रधानमन्त्रीले शपथ लिनुपर्ने,
के अरे विश्वास मत लिनुपर्ने अवस्थामा संविधानले बाध्यकारी व्यवस्था गरेकै छ। त्यो बाध्यकारी व्यवस्था गर्दा गर्दै उहाँ संसद बोलाउनु भएन। एउटा नम्बर 1 संसद बोलाउनु भएन। संसद बोलाउनु पर्ने दायित्व मन्त्री परिषदकै थियो र सिफारिस गर्नुपर्ने दायित्व मन्त्री परिषद थियो। राष्ट्रपतिले अधिवेशन आह्वान गर्नुहुन्थ्यो भनेपछि पहिलो नै संवैधानिक प्रक्रियामा त्रुटि हुनु गयो। नम्बर 1। नम्बर 2 चाहिँ के हो भन्दाखेरि जब अधिवेशन बोलाइएको भए 30 दिनभित्र प्रधानमन्त्रीले संविधानको धारा 76(4) बमोजिम मलाई विश्वासको मत दिनुस् भनेर उहाँले प्रस्ताव राख्नु पर्थ्यो। प्रस्ताव राखिसक्दाखेरि पनि प्रस्ताव चाहिँ मा संसदले चाहिँ विफल बनाइदियो भने त्यतिखेर उहाँ कहाँ जानुहुन्थ्यो भन्दाखेरि धारा 77 को 1 को ख बमोजिम विश्वासको मत प्राप्त नभएपछि उहाँ पद मुक्त हुनुहुन्थ्यो। पद मुक्त भइसके पछाडि पद रिक्त हुन्थ्यो। पद रिक्त भएपछि बल्ल धारा 77(3) बमोजिमको उहाँ काम चलाउ सरकारमा परिणत हुनुहुन्थ्यो। काम चलाउ सरकार भइसके पछाडि जहाँ चाहिँ धारा 76(3) को प्रधानमन्त्री अब काम चलाउ भएपछि त पदमुक्त पदरिक्त भएपछि अर्को सरकारको प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने हुन्छ। त्यो प्रधानमन्त्री नियुक्ति गर्ने बाटो फेरि धारा 76 को प्रयोग भइसकेपछि 76(5) चाहिँ आउँदो थियो। 5 मा के भनियो छ भन्दाखेरि 76 को 4 बमोजिम चाहिँ विश्वासको मत प्राप्त नभएमा मात्र 76(5) बमोजिमको संसदमा भएको कुनै पनि सदस्यले धारा 76(2) बमोजिमको कुनै दलको सदस्यले यदि चाहिँ म प्रधानमन्त्री बन्न सक्ने आधारहरू पेश गर्दछु भने पेश गर्यो भने त्यतिखेर प्रधानमन्त्रीको आधारहरू पेश गर्ने आधार पेश गरेको छ भन्ने कुरा राष्ट्रपतिमा निवेदन गर्दा बित्तिकै राष्ट्रपतिले त्यस्तो व्यक्तिलाई त्यस्तो सदस्यलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्ने संवैधानिक प्रावधान हो। अब यहाँनिर रोक्छु डाक्टर साहब, जस्तो धारा 3 मन्त्रीले 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा मात्र धारा 5 को फ्लोर ओपन हुन्छ भन्ने तर्क डाक्टर साहबले गरिरहँदाखेरि यहाँ त त्यो सरहको हुने गरी घटनाक्रम अगाडि बढेको छ हैन। प्रधानमन्त्रीले म विश्वासको मत प्राप्त गर्न सक्दिनँ भनेर स्वतः स्वीकारोक्ति उहाँको देखिन्छ र तदनुरूप नै राष्ट्रपतिले आह्वान गर्नु भएको छ नि त धारा 5 बमोजिम। यसको मतलब त उहाँले विश्वासको मत लिएको र लिन नसकेको भन्ने अर्थ लाउन मिल्दैन र त्यो ढङ्गको उहाँको स्वीकारोक्ति या सरेन्डर छ नि त त्यहाँनिर। हामीले अगाडिको यो संविधानले परिकल्पना गरेको प्रधानमन्त्री पद्धतिलाई हामीले अगाडिको अवस्था होइन। जस्तो चाहिँ राष्ट्रपति पद्धति भनिएको थियो, प्रधानमन्त्री पद्धति भनिएको थियो। कति नेकपा एमाले पनि प्रधानमन्त्री पद्धति नै अगाडि सारेको थियो। तत्कालीन अवस्थामा नेकपा माओवादी मधेस केन्द्रित दलहरू यी सबैले चाहिँ राष्ट्रपति पद्धति चाहिँ हुनुपर्छ भनेर संविधान सभामा धेरै जबरजस्त रूपमा उहाँहरूले ल्याउनु भएको थियो एजेन्डाहरू। तर राष्ट्रपति पद्धतिलाई पनि संविधान सभाले इन्कार गरिदियो, प्रधानमन्त्री पद्धतिलाई पनि संविधान सभाले इन्कार गरिदियो। केवल हामीले केमा चाहिँ केलाई स्वीकार गर्यौँ भन्दाखेरि सुधारिएको संसदीय व्यवस्था। सुधारिएको संसदीय व्यवस्थामा के भनिएको छ भन्दाखेरि कम्तीमा पनि प्रधानमन्त्री नियुक्ति हुन्छ भने 2 वर्षसम्म उसलाई अविश्वास प्रस्ताव चाहिँ पेश गर्न नपाइने, अविश्वास प्रस्ताव फेल भयो भने अर्को 1 वर्षभित्र अविश्वास प्रस्ताव फेल गर्न नपाउने, पेश गर्न नपाउने, निर्वाचन भएको 30 दिनभित्र कम्तीमा 30 दिनभित्र मेजोरिटीको गभर्मेन्ट या बहुमतको गभर्मेन्ट या तपाईले भन्नुहुन्छ संयुक्त सरकार बनाउनु पर्ने, त्यो बनेन भने अल्पमतको सरकार बन्ने भन्ने कुरा यो सुधारिएको व्यवस्थाभित्र संसदीय व्यवस्थाभित्र राखियो। र अल्पमतको प्रधानमन्त्री छ भने पनि धारा 76(4) बमोजिम विश्वासको मत संसदबाट लिनुपर्ने भनेर संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुनुपर्ने र मन्त्रीहरू सामूहिक रूपमा उत्तरदायी हुने भनेर त्यसरी चाहिँ संसदको ट्रस्ट बिना, संसदको विश्वास बिना प्रधानमन्त्रीले चाहिँ कार्यकारिणी अधिकार प्राप्त गर्न नसक्ने भएको कारणले सुधारियो संसदीय व्यवस्था भनियो छ। अब संसद हुँदाहुँदै संसदको अधिवेशन नबोलाइकन संसदमा विश्वासै मत लिनुपर्छ भन्ने नगरिकन उहाँले सडकबाटै म संसदमा जान सक्दिनँ, संसद बोलाउँदिनँ, संसदमा विश्वास मत पेश गर्दिनँ र मैले भने अब म चाहिँ प्रधानमन्त्री पद्धति जस्तो मैले चाहिँ के छ भन्दा मलाई चाहिँ अब संसदले विश्वास मत दिँदैन, त्यसै कारणले म चाहिँ अब विश्वास मत लिन जान्न, मैले आधारहरू देख्दिनँ, म चाहिँ अब यो गणितीय ऊ हेर्नुहुन्छ भने जोडघटाउ हेर्नुहुन्छ भने मेरो 138 हुने पुग्दैन र अब मैले चाहिँ आधारै प्रस्तुत गर्न सक्दिनँ, त्यस कारण मैले मार्ग प्रशस्त गरेँ भनेर कतै आफ्नो घरमा या सडकमा या कहीँ राष्ट्रपति कार्यालयमा भन्दैमा चाहिँ त्यो संसदले चिन्दैन। संसदले चिन्लाई त संसदको अधिवेशन आह्वान गरेर संसदको मा उहाँले प्रस्तुत गर्नु पर्यो। उहाँले चाहिँ अविश्वास प्रस्ताव पेश गर्ने हो भने पेश गर्न पर्यो,
पेश गर्नेन भने त्यहाँ एडजस्ट गर्नु पर्यो। म चाहिँ संसदबाट अविश्वास मत लिन सक्दिनँ, म अब किन पेश गर्ने, म राजीनामा गर्छु भन्न पर्यो। या कि त विश्वासको मत लिइदिन भनेर म संसदमा एडजस्ट गर्न पर्यो। संसदमा चाहिँ नभएपछि त्यसबाट चाहिँ विश्वास मत भएन भने बल्ल पदमुक्त पदरिक्त हुन्छ। यदि उहाँले गर्न सक्दिन भने संसदमा एडजस्ट गरेर संसदले चाहिँ ल ठिक छ भन्यो भने उहाँले विश्वास मत लिन सक्नुहुन्न भनेर त्यस पछाडि उहाँको पदमुक्त हुन्छ। र त्यदि उहाँ विश्वास मतै प्रस्ताव राख्नुहुन्न भने राजीनामा गरेर पदमुक्त हुन्छ। पदरिक्त भएपछि बल्ल त्यो चाहिँ पद नै खाली हुन्छ। भने डाक्टर साहब उहाँहरूको तर्क चाहिँ यति कुरा पनि नबुझ्ने, अब अन्तर्गतको आह्वान गर्नुहोस् भने पछाडि त स्वत म पदमुक्त भए सर भइहाल्यो नि, यति कुरा पनि नबुझ्ने कस्तो कुरा गरेको भन्नुहुन्छ क्या उहाँहरू। फेरि होइन, उहाँले शासन पद्धति नै बुझ्नु भएन। ल त्यसो भन्नुहुन्छ भने मैले अहिले भने अहिले 2-3टा कुरा हो। शासन पद्धति के हो? संसदीय शासन पद्धति हो नि। उहाँले सडकबाट चाहिँ भन्दैमा संसदले चिन्छ त? संसदमा थाहा हुन्छ त? त्यति कुरा नबुझ्ने भन्ने प्रधानमन्त्री पद्धतिमा तपाईँले भनेको ठिक हो। प्रधानमन्त्री पद्धतिमा संसदमै जान परेन, राष्ट्रपति पद्धतिमा संसदै जान परेन। कहाँ जानु, सिधै चाहिँ राष्ट्रपति कहाँ जान सकिन्छ। अहिले चाहिँ प्रधानमन्त्री पद्धति चाहिँ उहाँहरूले त्यसलाई चाहिँ निस्तेज गर्ने संविधान सभाबाट, राष्ट्रपति पद्धति निस्तेज गर्ने, संसदीय पद्धति अगाल्ने, संसदमै गएर तिमीले विश्वास मत ल्याऊ भनेपछि सडकमा विश्वास मत आउन भनेर बाहिर हिँडेर चाहिँ संसदले थाहा हुन्छ र? अनि त्यति पनि नबुझ्ने भन्ने त उहाँले बुझेको अवस्था भएन क्या। संसदीय शासन पद्धतिलाई बुझ्नु भएन, प्रधानमन्त्री पद्धति नै होइन नि। म चाहिँ तिनको प्रधानमन्त्रीले 4 मा नगइकन जसरी मन्त्री परिषदले सिफारिस गरेर राष्ट्रपतिले 5 को सरकार आह्वान गर्नुभयो, सबभन्दा ठुलो गल्ती त्यहाँनिर भयो। त्यसमै हो त्यही नै संवैधानिक त्रुटि भयो। एउटा सब्स्टेन्सियली पनि प्रोसिडियरली पनि त्यो गम्भीर त्रुटि भयो। मैले त सामान्य त्रुटि मान्दिनँ, संविधानको कमा पनि पालना गर्नुपर्छ भनेपछि गम्भीर त्रुटि भयो। त्यो त्रुटिलाई चाहिँ र संसदको अधिवेशन नबोलाइकन विश्वास मत नलिकन राष्ट्रपति कहाँ जानुहुन्छ भने त राष्ट्रपतिले सिधै डाइरेक्ट रूपमा प्रधानमन्त्रीलाई थ्रेट गर्न सक्नुहुन्थ्यो, प्रधानमन्त्रीलाई निर्देश गर्न सक्नुहुन्थ्यो। तपाईँ चाहिँ विश्वासको मत चाहिँ नलिकन किन आउनुभयो? पदै खाली भएको छैन, तपाईँ त 30 दिन बाँकी छ, तपाईँले संसदको अधिवेशन बोलाउनुहोस्, मैले चाहिँ अधिवेशन आह्वान गरिदिन्छु। त्यसमा त्यहाँ चाहिँ विश्वास मत राख्नुहोस्। विश्वास मत राखेपछि तपाईँले पाउनुहुन्छ, पाउनु भने चलाउनुहोस्, पाउनुहुन्न भने तपाईँ पदमुक्त हुनुहुन्छ। बल्ल चाहिँ 76-5 चाहिँ विश्वास मत प्राप्त नगरेको कारणले तपाईँले सिफारिस गर्न सक्नुहुन्छ अर्को सरकार गठन गर्नको लागि। तपाईँ त्यसै आइदिए नि भनौँ, उहाँले निर्देश गर्नु पर्थ्यो। राष्ट्रपतिले पनि त्यो कुरालाई अनदेखा गर्नुभयो। राष्ट्रपतिले त्यो प्रक्रिया बुझ्नु भएन या संसदीय शासन पद्धतिलाई बुझ्नु भएन भने संसद राष्ट्रपति भने त इन्स्टिट्युसन हो, एउटा चाहिँ सिम्बल अफ नेसन हो, संविधानको पालक पनि हो। सबैभन्दा महत्त्वपूर्ण पालन गर्ने कर्तव्य चाहिँ प्रमुख कर्तव्य चाहिँ राष्ट्रपतिको हो भने यस्तो अवस्थामा राष्ट्रपतिले चाहिँ निर्देश गर्न सक्छ, संविधान राष्ट्रपतिले थ्रेट गर्न सक्छ, ल मिलाएर आऊ, संसद बोलाएर प्रक्रिया पुऱ्याएर आऊ भन्ने राष्ट्रपतिको चाहिँ प्रमुख कर्तव्य हो। त्यहाँ पनि राष्ट्रपति चुकेको अवस्था देखियो। त्यहाँ पनि गल्ती भयो, राष्ट्रपति गल्ती भयो, संवैधानिक रूपमा प्रक्रियाको रूपमा राष्ट्रपति गल्ती भयो, प्रधानमन्त्रीको त झन् ठुलो गल्ती भयो। प्रधानमन्त्रीले गम्भीर उल्लङ्घन गर्नुभयो, संविधानको प्रक्रियाको गम्भीर उल्लङ्घन गर्नुभयो। यो अवस्थालाई त अब होइन, यो त संसदीय शासनिक पद्धति होइन, संविधानमा लेखेको मैले मान्दिनँ, यो संविधानवाला म मान्दिनँ भन्नुहुन्छ भने मलाई केही भन्नु छैन। त्यो त निरङ्कुश शासन व्यवस्थामा मात्रै यस्तो हुन्छ। लोकतान्त्रिक शासन व्यवस्थामा, संसदीय शासन व्यवस्थामा संसदलाई चाहिँ विश्वास गरिन्छ, संसदका प्रक्रियाबाट वैधता प्राप्त हुन्छ। अब वैधतै प्राप्त नगरिकन त्यो गरेका प्रक्रियालाई त न्यायिक पुनरावलोकनको घेराभित्र पर्ने। त्यसै कारणले नै अदालतमा मुद्दा लागेको। अदालतमा मुद्दा लागेपछि त्यहाँबाट अगाडि बढ्यो डाक्टर साहब। अदालतमा मुद्दा, अब केही मुद्दा त त्यसकारण पनि लागेको होला त्यहाँ, तर खास मुद्दा त 5 अन्तर्गतको प्रधानमन्त्री आह्वान भएको छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री किन बनाएन, सर्वोच्च अदालतबाट परवा आदेश जारी होस् भनेर पनि मुद्दा छ त सर्वोच्च अदालतमा। अहिले 3 अन्तर्गतको प्रधानमन्त्रीले 4 मा नगइकन आह्वान गर्न मिल्दैन भनेर प्रमुख विषय त्यसलाई कहाँ बनाइएको छ र डाक्टर साहब? रिटहरूमा चाहिँ अघिल्लो दिन त प्रमुख विषय बनाइयो छैन भन्ने तपाईँ भन्नुभयो नि। भोलिपल्ट होइन त्यो हलबाजेर गयो नि त। होइन, गलत भयो। तपाईँको प्रश्न नै त्यसमा गलत हुन्छ। मैले चाहिँ तपाईँलाई भन्दाखेरि सबै रिटमा चाहिँ धारा 76(4) को उल्लेख गरियो छ। 76(4) को प्रयोग नगरिकन, त्यसलाई चाहिँ आकर्षित नगरिकन, त्यसलाई प्रयोग नगरिकन, त्यो प्रयोग गर्ने भनेको संसदको अधिवेशन नबोलाइकन, धारा 93 मा चाहिँ अधिवेशन आह्वान नगरिकन यो चाहिँ 76(5) आउन सक्दैन भन्ने पहिलो प्रश्न प्रत्येक रिटमा उठाइयो छ।
मैले प्रत्येक रिट अध्ययन गरेको छु, केही रिट म पनि ड्राफ्ट गरेको हो। भनेको त्यो केही रिट मागदाबी म छ, आफै त्यो मागदाबी छ अरे। नभए पनि मागदाबी छ, मागदाबी छ। र दोस्रो चाहिँ मागदाबी के हो भन्दाखेरि ल अब यो चाहिँ शेरबहादुर देउवाले 146 पुर्याएको अवस्थामा 153 जुन चाहिँ प्रधानमन्त्री लिएर जानु भएको छ संसदीय दलको नेताहरूको सिग्नेचर गरेर, त्यो अवस्थामा त 275 भएको सांसदको अङ्क गणित 325 कसरी भयो भने राष्ट्रपतिले चाहिँ प्रश्न उठाएर त्यसलाई खारेज गरिदिनु अवस्था छ। त्यो खारेज गर्ने अधिकार पनि अब एकछिन मान्नुहोस्, पहिलो प्राइमा फेसी रूपमा त प्रक्रियागत त्रुटि भयो, संसद नबोलाइकन विश्वास मत नलिकन। दोस्रो त्रुटि कहाँ भयो भन्दाखेरि दुईटै दलहरू जुन चाहिँ त्यसलाई चाहिँ लिएर जाने राष्ट्रपति कहाँ, एउटाले 146 जाने, अर्कोले चाहिँ 153 जाने, त्यो प्रक्रिया पनि तिमीहरू चाहिँ यो आउनुपर्ने अवस्था होइन। तिमीहरू संसदमै मात्रै चाहिँ त्यो अङ्कगणितीय हेरेर 325 चाहिँ कसरी भयो त्यसलाई मिलाएर कसको चाहिँ कृत्य छ कसको दोहोरियो छ त्यो पनि हेरेर संसदले गरेर पुरा चाहिँ मिलाएर बल्ल आऊ तिमीले म कहाँ चाहिँ बहुमत पुऱ्याएर आऊ एकजना भनेर चाहिँ राष्ट्रपतिले त्यतिखेर पनि भन्न सक्नु पर्थ्यो। त्यो कुरा पनि राष्ट्रपतिले भन्नु भएन, ठाडै चाहिँ निर्णय गर्नुभयो, ठाडै बदल गरिदिनु भयो। त्यसैले त्यो पनि बदल गरी पाऊ भन्ने पनि अर्को माग छ। त्यसै कारणले यी 2-3टा मागहरू छन् त्यहाँ, र त्यो 2टा मागमा चाहिँ अब चाहिँ संसद बोलाएर अधिवेशन गरिसकेपछि अब पहिलो चाहिँ डक्ट्रिन अफ वेबर, त्यागको परित्यागको सिद्धान्त भन्छ। त्यो परित्याग त प्रधानमन्त्रीले पहिले नै अलरेडी परित्याग गरिसक्नु, बाटोबाटै परित्याग गर्नु, हालाकि संसदमा पुग्दै पुग्दैन, त्यो प्रक्रियागत गलत छ। परित्याग गरे मान्छेले फेरि म प्रधानमन्त्री हुन्छु भन्ने आधार कहाँ पुग्दछ? त्यो आधारै पुग्दैन, आधारै प्रस्तुत गर्न सक्नुहुन्न। त्यस कारण उहाँ क्यान्डिडेटै हुन सक्नुहुन्न। क्यान्डिडेट त को हुन्छ भन्दाखेरि अब संसद बोलाइयो भने संसदमा 146 एजिटिज छ, त्यो एजिटिजबाट प्रधानमन्त्री नियुक्ति गरी पाऊँ भन्ने अर्को तेस्रो माग हो। त्यो माग बमोजिम भोलि न्यायिक प्रणाली होला, न्यायिक व्याख्या होला, अदालतले त्यसलाई व्याख्या वृहत रूपमा गर्ला, बहस परिवेश होला, त्यो बमोजिम फेरि न्यायिक प्रणाली गर्नै पर्ने अवस्था देखिन्छ। त्यसमा डाक्टर साहब त्यो 3 अन्तर्गतको प्रक्रिया नै गलत छ भने शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गरी पाऊँ, परमादेश जारी गरी पाऊँ भनेर जानु चाहिँ सही छ त? त्यसो भए पहिलो उसको माग नै पुरा भयो भने त संसद अधिवेशन आउनुहुन्छ, 76 को माग पुरा भयो भने त अधिवेशन आउँछ, अधिवेशनबाट फ्रेस स्टार्टबाट सुरु हुन्छ। यो त पहिलो माग, दोस्रो माग, तेस्रो माग हो। पहिलो मागलाई चाहिँ मान्दै मानेन, दोस्रो मागलाई मान्दै मानेन भने तेस्रो माग चाहिँ अन्तिम अवस्थाको माग हो। त्यो चाहिँ तफसिलको माग हुन्छ, अन्तिम अवस्थाको माग हुन्छ। त्यो मागलाई पनि कायम गरी पाऊँ भनेर गएको अवस्था हो। त्यसकारणले पहिलो माग नै संसद अधिवेशन, संसदबाट चाहिँ सरकार फेरि बनाउने, त्यहाँ चाहिँ परित्याग गरे हुनाले उहाँले वास्तवमा चाहिँ विश्वास मत लिने नलिने भन्ने त्यही नै पदरिक्त गराइदिएपछि बल्ल अगाडि बढ्ने भन्ने हो। त्यसकारणले यो अवस्थालाई अदालतले हेर्दछ। यदि संसद पुनर्स्थापना भयो भने धारा 3 अन्तर्गतको प्रधानमन्त्री जे कायम हुनुहुन्थ्यो केपी ओली, त्यो ठाउँमा पुग्छ हो ब्याक? एकदम अदालतले हेरिदिने भनेको त्यही नै हो। अदालतले हेरिदिने भनेको केपी ओलीको चाहिँ 30 दिन बाँकी छ, उहाँले परित्याग गरेको चाहिँ संसदबाट चाहिँ संसदले चिन्दै चिन्दैन, या मलाई आधार प्रस्तुत गरे भने चिन्दै चिन्दैन, मार्ग प्रस्तुत गरेको भने चिन्दै चिन्दैन। अब अधिवेशन बोलाएर संसदले चिन्नु पर्यो, संसदमा गएर उहाँले त्यही कुरा गर्नु पर्यो, सडकबाट होइन। संसदमा गएर म गणितीय उसमा चाहिँ म असफल भइसकेँ, आधार छैन, म चाहिँ अब त्यागेँ भनेर संसदमा एड्रेस गरेपछि बल्ल त्यसले वैधता प्राप्त गर्छ। त्यो वैधता चाहिँ अब उहाँ गएर संसदमा विश्वास मत लिने नलिने भन्दा पनि अब त्यो विश्वासमा मत लिन सकिन भनेर त्यही कुरा दोहोऱ्याएपछि बल्ल पदरिक्त हुन्छ र पदमुक्त हुनुहुन्छ र बल्ल 76(5) बमोजिम अर्को कुनै सदस्य, प्रतिनिधिसभाको सदस्य जहाँ चाहिँ एउटा कुनै दलको सदस्य, धारा 76(5) आफैमा चाहिँ स्वतन्त्र धारा होइन, त्यो धारा 76(2) लाई समातेको छ। 2 बमोजिम चाहिँ कुनै दलको सदस्य संसदमा भएको, त्यसको सदस्य चाहिँ कुनै ले चाहिँ फेरि आधारहरू प्रस्तुत गर्यो भने, उहाँले चाहिँ प्रधानमन्त्री बन्नलाई आधार प्रस्तुत गर्यो भने राष्ट्रपतिले नियुक्ति गर्नै पर्दछ। राष्ट्रपतिले निर्णय गर्ने होइन, त्यो आधारलाई मात्रै मानेर नियुक्ति गर्ने। यहाँनिर अब 3 अन्तर्गतको केपी ओली प्रधानमन्त्रीले 4 अन्तर्गत विश्वासको मत फेरि लिन जान पर्ने गरी पुनर्स्थापना गरिदियो भने एउटा अप्सन त उहाँले विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था होला। त्यो सक्नु भएन भने सुरुवात हुने धारा 5 ले गरेको परिकल्पना चाहिँ के हो? अब यो धारा 5 मा यति धेरै तर्कहरू आए, केपी ओलीले त्यहाँ पाउने कि नपाउने, या अर्को दलले जाँदाखेरि कसरी जाने, या त माधव नेपालहरूको समेत टाउको गनेर शेरबहादुर देउवा मेरो बहुमत पुग्छ भनेर जानु भएको छ। फेरि यो दलीय व्यवस्थामा ती चिजहरू मान्ने हुन्छन् कि हुँदैनन्, अलिकति जिगजाग जस्तो भयो नि डाक्टर साहब। यो धारा 5 अलिकति यसको व्याख्या गरौँ न।
होइन, धारा 3 को 30 दिनभित्र उहाँले विश्वास मत लिनै पर्ने बाध्यता संवैधानिक हो। त्यस कारण अधिवेशन बोलाउनु पर्यो। अधिवेशन बोलाइसके पछाडि उहाँले चाहिँ के छ भन्दाखेरि मैले आधार देखिन, म चाहिँ मार्ग प्रशस्त गरेँ भन्ने सडकमा भन्नुभएको छ, त्यो कुरा संसदमा गर्नु पर्यो। संसदले त्यसलाई चिनेर वैधता दिन पर्यो। पहिलो त्यो हो। होइन मैले त सडकमा गरेँ, ल म अब मैले त्यसलाई चाहिँ अदालतले चाहिँ बदल गरिदियो, त्यो सडकलाई बदल गरिदियो, मलाई फ्रेस स्टार्टबाट संसद अधिवेशन बोलाएर तिमीले ल्याऊ भनिदियो भन्छ, अनि म यसमा चाहिँ विश्वास मत लिन जान्छु भनेर पनि उहाँले सक्नुहुन्छ। यदि अदालतले त्यो चाहिँ गलत त्रुटि भयो, सडकको बाटो ठिक भएन भनेर त्यसलाई चाहिँ अदालतमा चाहिँ फेरि फ्रेस म्यान्डेट को आधारबाट चाहिँ उहाँले विश्वास मत लिन जानु पर्यो। विश्वास मतमा उहाँ डिफिटेड हुनुभयो, असफल हुनुभयो भने उहाँ बल्ल पद मुक्त हुन्छ, पद रिक्त हुन्छ र काम चलाउ हुन्छ। काम चलाएपछि अनि 76 चाहिँ को प्रधानमन्त्री डिफिटेड भइसकेपछि बल्ल 76(4) पनि प्रयोग भयो। त्यसो 76(5) मा प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेको कारणले बल्ल रिक्त हुन्छ। रिक्त भएपछि अब कुनै दलको एक सदस्यले प्रधानमन्त्री बन्ने आधारहरू त्यही संसदमा पेश गर्छ। संसदमा पेश गरेको आधारले उहाँ राष्ट्रपति कहाँ जान्छ। आधार भनेको के हो? त्यो आधार चाहिँ कसले प्रस्तुत गर्न पाउने भनेको? केपी ओली जान पाउने कि नपाउने? शेरबहादुर देउवा उहाँ त एउटा पार्टीको संसदीय दलको नेता हो, उहाँ जान पाउने कि नपाउने? या स्वतन्त्र सांसद जान पाउने कि नपाउने? त्यो 5 मा जान पाउने चाहिँ को हो भनेर छ? 5 मा जाने भनेको को भन्दाखेरि 76(3) को प्रधानमन्त्री चाहिँ जबसम्म विश्वासको मत मा असफलता हात लाग्दैन तबसम्म त्यो प्रधानमन्त्री रहिरहन्छ। विश्वास मत लिइसकेपछि त्यो चाहिँ अर्को कार्यकालहरू रहन्छ। अब विश्वासको मत प्राप्त नगरे पछाडि बल्ल हो 76(5) सुरु हुने। विश्वासको मत बाहेक अर्को कुनै पनि राजीनामा दिएले पनि राजीनामा पनि परिकल्पना गरे होइन 76(5) ले। अविश्वास प्रस्तावलाई पनि त्यसले परिकल्पना गरेको अवस्था छैन। र केवल के परिकल्पना गरे भन्दाखेरि विश्वासको मत प्राप्त गर्न नसकेमा भन्ने कुरा मात्रै 76(5) ले परिकल्पना गर्दछ। त्यसैले एउटा मात्रै तथ्य हो, एउटा मात्रै तथ्यमा विश्वासको मतै हो। विश्वासको मत चाहिँ प्राप्त गर्न नसकेमा, डिफिटेड भएमा, असफल भएमा बल्ल 76(5) आकर्षित हुन्छ। त्यो 76(5) आकर्षित चाहिँ राजीनामा गरेर मात्रै हुँदैन। फेरि त्यहाँ चाहिँ संविधानको भाषा हेर्नुहुन्छ भने, लिटरेरी हेर्नुहुन्छ भने, अब अर्ग्यानिक व्याख्याहरू संविधानका व्याख्या गर्ने त धेरै छन्, जीवन्त व्याख्याका कुरा होलान् या मेकानिकल इन्टरप्रिटेसनका कुरा होलान्, यी त धेरै कुराहरू छन्। यो धाराभित्र मैले चाहिँ सङ्घीय संसदका चाहिँ पावर सेयरिङका कुराहरू छन् होइन, शक्ति पृथकीकरणका कुरा मात्रै होइन कि शक्ति बाँडफाँडका कुरा पनि छन्। प्रत्येक प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार यो संविधानले दिँदैन। 7 किसिमका प्रधानमन्त्री छन्, त्यसमध्ये चाहिँ मेजोरिटीको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै संवैधानिक अधिकारै छैन। संयुक्त सरकारको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकारै छैन। र माइनोरिटीको गभर्मेन्टको प्रधानमन्त्रीलाई पनि निशर्तात्मक संसद विघटन गर्ने अधिकार छैन, उसलाई सशर्तात्मक छ। सशर्तात्मक कस्तो भन्दाखेरि विश्वासको मत प्राप्त गर्न सकेन, काम चलाउ भयो 77(3) बमोजिम। र 77(3) बमोजिम काम चलाउ भएको प्रधानमन्त्रीले चाहिँ अब यो चाहिँ म चाहिँ असफल भएँ, अब 76(5) बमोजिमको चाहिँ कुनै सदस्यलाई चाहिँ प्रधानमन्त्री बनाउनलाई म आह्वान गर्छु भनेर चाहिँ उहाँले प्रस्ताव पेश गरिसकेपछि त्यो प्रधानमन्त्रीलाई आधारहरू पेश गर्न सकेन। एकछिन मान्नुहोस्, 76(5) बमोजिम 76(2) को कुनै दलको सदस्यले चाहिँ आधार पेश गर्न पर्नेमा त्यसले आधार पेश गर्न सकेन, मन्त्री बन्न, प्रधानमन्त्री बन्न सकेन 76(5) को प्रयोग गर्दाखेरि भने बल्ल 76(3) को डिफिटेड भएको, विश्वास मत प्राप्त नगरेको 77(3) को काम चलाउ प्रधानमन्त्रीले बल्ल प्रतिनिधित्व विघटन गर्न सक्छ। र त्यो मात्र एउटा सशर्तात्मक एउटा चाहिँ आधार चाहिँ 76(3) को प्रधानमन्त्रीलाई छ। त्योभन्दा बाहेक उहाँले निशर्त रूपमा विश्वास मत नलिकन, उहाँ काम चलाउ नभइकन, पद रिक्त नभइकन संसद विघटन गर्ने अधिकार त्यो प्रधानमन्त्रीलाई छैन। दोस्रो चाहिँ प्रधानमन्त्री कसलाई संसद विघटन गर्ने भन्दाखेरि डाक्टर साहब यहाँनिर मैले बुझ्न खोजेको 3 अन्तर्गत पद मुक्त भएर बसेको प्रधानमन्त्रीले फेरि 5 मा दाबी गर्न मिल्छ कि मिल्दैन? त्यसरी 5 सुरुवात भएको अवस्थामा अब म यो भने प्रतिनिधि सभा विघटन गर्न उसलाई राइट चाहिँ पदमुक्त भइसकेपछि, जहाँ चाहिँ पदरिक्त भएर काम चलाउ भएर 76(5) को प्रधानमन्त्री बन्ने सक्ने आधारै पेश गर्न सक्ने बन्दैन भने त्यतिखेर प्रतिनिधि सभा विघटन गर्छ र ऊ 5 मा पनि जान सकेन। प्रतिनिधि सभा विघटन भएपछि 5 मै जान सकेन 76(3) को प्रधानमन्त्री। 76(3) को प्रधानमन्त्री त 5 मा जाने आधारै बन्दैन, विश्वासको मत लिनै पर्छ भन्छ। विश्वास मत डिफिटेड भएपछि बल्ल 76(5) आकर्षित हुन्छ। 76(3) को प्रधानमन्त्री 76(5) को प्रयोगमा जानै सक्दैन, क्यान्डिडेटै बन्न सक्दैन। त्यसैले अहिलेको प्रधानमन्त्री
म चाहिँ 153 लएँ भन्ने भन्नुभएको छ, त्यो चाहिँ गलत छ, गलत व्याख्या भयो, गलत प्रक्रिया भयो। उहाँ त मेम्बरै, त्यो मेम्बर भए पनि त्यो उहाँ योग्यतै पुग्दैन, किन डिफिटेड भएको प्रधानमन्त्रीलाई क्षेत्रपालले चिन्दैन। त्यस कारणले असफल भएको प्रधानमन्त्रीलाई क्षेत्रपालले चिन्दैन। अब आधार पेश गर्ने भनेको त 30 दिनभित्र, अर्को 30 दिनभित्र म चाहिँ विश्वासको मत लिन सक्छु, म बहुमत लिन सक्छु भन्ने त्यस्तो सदस्यले आधार देखाउने हो। बहुमतै पुऱ्याएर जाने पनि होइन। शेरबहादुर देउवाले चाहिँ 146 पुऱ्याएँ भन्नुहुन्छ नि, त्यो 46 पनि पुऱ्याउनु पर्ने होइन। म चाहिँ भोलि 30 दिनभित्र प्रधानमन्त्री नियुक्ति भएको मितिले 30 दिनभित्र म चाहिँ 138 मत पुऱ्याउँछु भन्ने आधार देखाउने मात्रै हो। त्यस कारणले त्यो आधार भन्ने शब्द आफैमा अमूर्त छ नि क्षेत्र 5 मा त जानै सक्दैन। त्यो आधार भन्ने शब्द अमूर्त छ नि त, केले चाहिँ त्यसलाई मूर्त बनाउने त? जस्तो आधार भनेको के हो भन्दा सबैभन्दा महत्त्वपूर्ण, म बाँकी रहेको अवधि म चाहिँ यो सरकार जुन प्रधानमन्त्री नियुक्ति गर्ने विश्वास भनेको, यो प्रधानमन्त्रीले चाहिँ 30 दिनभित्रमा मैले विश्वासको मत लिन सक्छु। कसरी लिन सक्छु? म 275 सांसदलाई नै कन्भिन्स गर्छु। 275 सांसदको जुन चाहिँ प्रतिनिधित्व गर्ने दलहरू छन्, दललाई म कन्भिन्स गर्छु र म कन्भिन्स गर्ने यी आधार छन् भन्ने देखाउने, त्यति हो। म विश्वास मत लिने मेरो आधार यी हुन् भन्ने देखाउने, त्यति हो। त्योभन्दा अरू आधार होइन। र म चाहिँ त्यो विश्वासको मत लिइसकेपछि म बाँकी अवधि म चाहिँ संसदले चाहिँ मलाई प्रधानमन्त्री बनायो भने म चाहिँ सरकार चलाउँछु, मेरो यो विश्वास छ भन्ने चाहिँ त्यो विश्वास चाहिँ राष्ट्रपतिले देखाउने हो। त्यसो हुँदा देखाइदिए मात्रै पनि प्राइमा फेसी धारा, डाक्टर साहब यहाँनिर धारा 5 को व्यवस्था गरिएको त 1, 2, 3 का सरकार पनि ले काम गर्न नसकेको अवस्थामा कम्तीमा पुरा कार्यकाल प्रतिनिधि सभाले काम गर्न पाओस्, बिचमा विघटन नहोस् भन्ने सायद परिकल्पना गरेर 5 सम्मको पनि व्यवस्था गरिएको होला। तर त्यसमा त राष्ट्रपति कन्भिन्स हुनु पर्ला नि त। उहाँले जे आधार भनेर प्रस्तुत गर्नुहुन्छ, यो आधार चाहिँ ठिक छ है, यो आधारले चाहिँ प्रतिनिधि सभा पक्का विघटन हुँदैन भनेर कन्भिन्स हुनुपर्छ कि पर्दैन राष्ट्रपति? त्यही हो, संविधानको धाराहरू बमोजिम संविधानका आधारहरू लिएर जाँदाखेरि त्यो प्रथम दृष्टिकोणमा चाहिँ ठिक छ भन्ने चाहिँ लाग्नु पर्यो। ठिक छ भन्ने लाग्ने चाहिँ त्यो राष्ट्रपतिलाई लागेपछि नियुक्ति हुने हो। त्योभन्दा अरू चाहिँ देखाउनै पर्दैन। यो बहुमत पुऱ्याएर जाने पनि होइन यो धारा। बहुमत कतिखेर पुऱ्याइन्छ? विश्वासको मत 30 दिनभित्र लिँदाखेरि पुऱ्याउने हो। अहिले चाहिँ जस्तो संयुक्त सरकारको बनाउँदाखेरि बहुमत पुऱ्याउनु पर्छ नि, 2 या 2 भन्दा बढी दलको समर्थनमा बहुमत पुऱ्याएको जुन सदस्य हुन्छ त्यसलाई प्रधानमन्त्री नियुक्ति गर्ने, धारा 76(2), त्यस्तो अवस्थै होइन यो। यो त कुनै सदस्यले, कुनै दलको सदस्यले स्वतन्त्र सदस्यलाई फेरि यो प्रधानमन्त्री बन्ने प्रक्रिया नै छैन। 275 मध्ये कुनै दलको सदस्य हुनुपर्छ। यो 76(5) आफैमा स्वतन्त्र धारा होइन भनेर मैले अहिले पनि भनिसकेँ। 76(2) सँग सम्बन्धित छ र सुप्रिमेसी अफ कन्स्टिट्युसन, संवैधानिक सर्वोच्चताको कुराहरू त्यहाँ छ। र अर्को चाहिँ जुन पार्लियामेन्ट्री सर्वोच्चताको केही गुणहरू पनि यहाँ राखिएको। मैले संविधान बनाउँदाखेरि धेरै नजिकबाट निहालेको पनि हो। धेरै सांसदहरूलाई मैले यस सम्बन्धी चाहिँ सूचनाहरू र ड्राफ्टका कुराहरू र यस्ता थ्योरीहरू पनि मैले उहाँहरूलाई दिएको हो। शीर्ष नेताहरूलाई सल्लाह दिएको हो र सङ्घीय संसदभित्र पनि मैले धेरै राय सल्लाह दिएको हो। यसैको आधारमा चाहिँ यो बनाइएको अवस्था हो। धारा 5 मा जसरी व्यक्ति इन्डिभिजुअल हुन्छ, इन्डिभिजुअल व्यक्ति चाहिँ स्वतन्त्र हुन्छ अनि जसले जसलाई मत हाले पनि हुन्छ भन्ने खालको पनि एक थरी मान्छेले विश्लेषण गरेका छन्। त्यसो पनि होइन, दल चाहिँ आकर्षित हुन्छ त्यसमा 5 मा हैन त। यो कुनै पनि दलको सदस्य नभइकन स्वतन्त्र मान्छेलाई चाहिँ, स्वतन्त्र सांसदलाई प्रधानमन्त्री परिकल्पना त्यतिखेर गरिएकै होइन। तपाईँ चाहिँ सङ्घीय पहिलो संविधान सभाको प्रतिवेदन हेर्नुहोस्, त्यहाँको दफावार छलफल हेर्नुहोस्, दोहोरो संविधान सभाको प्रतिवेदन हेर्नुहोस्, त्यहाँ चाहिँ अन्तिम अवस्थामा आएर एउटा यो संघीयतालाई चाहिँ दृष्टिकोण गरेर प्रत्येक व्यक्तिको चाहिँ अधिकार हुन्छ, प्रत्येक सांसदको अधिकार हुन्छ, के अधिकार हुन्छ? प्रधानमन्त्री बन्ने अधिकार हुन्छ भनेर भनियो। तर चाहिँ दलीय व्यवस्थालाई चाहिँ विश्वास गर्ने हुनाले हामी मल्टिपार्टी सिस्टमलाई चाहिँ विश्वास गर्यौँ। कुनै न कुनै दल त त्यहाँ त हुन्छ, कुनै पनि स्वतन्त्र सांसद उठेर जित्दैन, आउँछ भन्ने पनि परिकल्पना गरिएन के। त्यसकारणले त्यो नगरे हुनाले स्वतन्त्र सांसदलाई चाहिँ प्रधानमन्त्री बन्ने चाहिँ त्यहाँ बाटै दिएन। किनभने धारा 76(5) हेरेर तपाईँ हेर्नुहुन्छ भने 76(2) लाई समाएको अवस्था हो। त्यो भनेको तर यहाँनिर डाक्टर साहब हजुरको कुरा मान्ने हो भने त्यसो भए धारा 2 र धारा 5 मा फरक के भयो भन्न खोजेको। 2 मा पनि त कुनै प्रतिनिधि सभाको सदस्यलाई बनाउन सकिन्छ भनेको छ, 2 या 2 भन्दा बढी दलको समर्थन प्राप्त गर्ने। अनि 5 पनि दलभन्दा टाढा छैन, दलकै व्यक्ति प्रधानमन्त्री हुन पाउँछ भने 2 र 5 चाहिँ कसरी फरक भयो भन्ने प्रश्न। 2 र 5 मा के फरक भन्दा 2 मा चाहिँ 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत पुर्याउन पर्यो। बहुमत सिद्ध गरेर बल्ल कोलिसन गभर्मेन्ट बन्छ, संयुक्त सरकार बन्दछ। तर धारा 76(5) मा चाहिँ 2 वा 2 भन्दा बढी दलको समर्थन चाहिने होइन।
यो चाहिँ मान्छेले अहिले पनि दलहरूले पनि त्यही भनिरहेको छ। धारा 76(2) पढ्नुहुन्छ, कोलिसन गभर्मेन्टको चाहिँ बनावटलाई पढ्नुहुन्छ, त्यसलाई बुझ्नुहुन्छ, त्यो होइन, गलत छ। र कोलिसन गभर्मेन्ट बनाउने नै होइन अहिले। अहिले त धारा 76(5) को वाक्यांश पनि हेर्न सकिन्छ लिटरेरी इन्टरप्रिटेसनमा। त्यहाँ 76(2) को कुनै दलको सदस्य मात्रै हो क्या, 2 या 2 भन्दा दलको बहुमत तिमीले ल्याऊ भन्ने होइन, कुनै दलको सदस्यले आधार पेश गरेमा भन्ने हो। 2 या 2 भन्दा बढी दलको समर्थन जुटाउनु पर्ने नै होइन। प्रधानमन्त्रीले पनि 2टा दलको समर्थन जुटाएर जानु हो। शेरबहादुर देउवाले 2 या 2 भन्दा बढी दलको समर्थनमा हस्ताक्षर पुऱ्याएर लानु हो, त्यो पनि गलत छ। तर दलले समर्थन नगरी, धेरै मिडियामा बोलिरहेको छु। तर डाक्टर साहब, दलले समर्थन नगरी व्यक्तिको बहुमत कसरी पुग्न सक्छ त यो व्यवस्थामा? हरेक होइन, अहिले सुरुमा चाहिँ क्यान्डिडेट दिँदाखेरि अनुशासन क्यान्डिडेट सुन्नु न, हजुर, क्यान्डिडेट दिँदाखेरि कुनै दलको एउटा सदस्य, कुनै दलको एक सदस्य हुनै पर्ने जरुरी छ। क्यान्डिडेट दिँदाखेरि एउटा दलको सदस्य भइसकेपछि म अन्य दलका चाहिँ ला पनि म विश्वास लिन सक्छु भन्ने चाहिँ आधारहरू देला, तर समर्थन होइन, समर्थन मिलाएर लाने होइन। एउटा दलको सदस्य भए पुग्यो, 2 या 2 भन्दा बढी दलको समर्थन जुटाएर जाने अहिले आधार खोज्दैन। अहिले त क्यान्डिडेट बन्नलाई चाहिँ कुनै एक दलको सदस्य हुन पर्यो। र कोलिसन गभर्मेन्टको सबै धाराहरू, त्यो जति पनि बढ्ने धारा छ 76(2) को वाक्यांश 76(5) मा आउने होइन। त्यो चाहिँ 76(5) को केवल 2 को कुनै दलको एक सदस्य भन्नलाई मात्रै त्यो कोड गरिएको हो। त्यसपछि त्यसले चाहिँ त्यो सदस्य भयो भने बल्ल आधार पेश गर्ने भन्ने हो। 2 या 2 भन्दा बढी दलको समर्थनमा भन्ने चाहिँ त्यो कोलिसन गभर्मेन्टलाई हो, मेम्बरलाई चाहिँ होइन। त्यो मेम्बरले अन्य बाँकी रहेका दलहरूलाई पनि म एक ठाउँमा गराउन सक्छु, म चाहिँ भोलि समर्थन जुटाउन सक्छु भन्ने केवल चाहिँ उसले प्रथम दृष्टिकोणमा आधारहरू पेश गरेर जाने हो, समर्थन जुटाएर जाने होइन। हजुर, तर उसले विश्वासको मत प्राप्त गर्ने बेलामा त फेरि दलको समर्थन चाहिएला नि, कि इन्डिभिजुअल व्यक्तिले? त्यही बेला हो, त्यही आधार पहिला चाहिँ क्यान्डिडेट दिँदा आधार दिन पर्यो, 30 दिनभित्र चाहिँ विश्वासको मत लिन जाँदाखेरि बल्ल उहाँले बहुमत पुर्याउनु पर्यो। त्यतिखेर मात्रै चाहिँ त्यतिखेर दल आकर्षित हुन्छ। जसरी अहिले शेरबहादुर देउवाले म अहिले चाहिँ विश्वासको मत लिन सक्छु भन्ने आधार प्रस्तुत गर्दै गर्दा माधव नेपालहरूको संख्या उहाँले जोड्नु भएको छ नि, त्यो मिल्छ कि मिल्दैन? त्यसो भए त्यो जरुरी छैन, त्यो बहुमत पुऱ्याएर जाने आधारै होइन। उहाँ चाहिँ के छ भने भोलि मैले यो कारणले गर्दा म विश्वास लिन सक्छु भन्ने मात्रै हो। 30 दिनमा मात्रै पुर्याउनु पर्ने बाध्यात्मक व्यवस्था हो। 30 दिनभित्र बाध्यात्मक रूपमा पुर्याउनु पर्यो। होइन भने उहाँ चाहिँ प्रधानमन्त्री त बन्नुहुन्छ, तर चाहिँ अर्को कार्यकाल चाहिँ उहाँले अगाडि बढ्न सक्नुहुन्न, त्यसपछि बल्ल विघटन गर्नुहुन्छ। त्यो प्रधानमन्त्रीले विघटन गर्न सक्छ काम चलो भएपछि। उहाँले विश्वास मत प्राप्त गर्नु भने काम चलाउ हुन्छ, पदमुक्त हुन्छ, पद रिक्त हुन्छ, बल्ल काम चलाउ सरकारका 2टा अल्पमतको प्रधानमन्त्री र एउटा सदस्यको प्रधानमन्त्रीले मात्रै चाहिँ यो संसद विघटन गर्ने अधिकार छ। अन्य प्रधानमन्त्रीलाई चाहिँ मेजोरिटीको गभर्मेन्टको प्रधानमन्त्री दोस्रोमा आउँदाखेरि 76(2) मा आउँदा उहाँ चाहिँ डिस्कनेक्टेड हुन्छ, सम्बन्ध विच्छेद हुन्छ। 76(2) को संयुक्त सरकार 76(3) मा आउँदाखेरि उहाँ डिस्कनेक्टेड भएर पदमुक्त भएर उहाँ दुईटै प्रधानमन्त्री चाहिँ डिस्कनेक्टेड भएर सम्बन्ध विच्छेद भएपछि बल्ल 76(3) को अल्पमतको सरकार बन्छ। ती 2टा प्रधानमन्त्री त कहाँ जान्छन्? तेस्रो प्रधानमन्त्री चाहिँ आफू चाहिँ डिफिटेड भइसकेपछि 76(5) को प्रधानमन्त्री बन्ने आधार प्रस्तुत प्रधानमन्त्री बनेन भने बल्ल विघटन गर्ने अधिकार हुन्छ काम चलो भइसकेपछि। अहिलेको प्रधानमन्त्री त काम चलो भएको अवस्था देखिँदैन, संसदबाट मत लिन गएको देखिँदैन भनेपछि त्यो अवस्थामा त उहाँ संसद विघटनै गर्न सक्नुहुन्न। त्यो प्रक्रिया नै त्रुटि भयो। र 76(5) मा यदि चाहिँ त्यो प्रधानमन्त्री जानको लागि पनि उहाँले चाहिँ अहिले चाहिँ जाँदाखेरि म 76(5) को क्यान्डिडेट हो भन्नाले त प्रधानमन्त्री बाँकी हुनुहुन्छ, उहाँ राजीनामा गर्नुभएको छैन या विश्वास मत लिनु भएको छैन, पदमुक्ति भएको छैन, कसरी क्यान्डिडेट हुन्छ? त्यसले त विश्वासको मत गुमेको भयो भने बल्ल 76(5) आकर्षित हुन्छ। 76(3) को प्रधानमन्त्रीको विश्वास मत गुमेपछि बल्ल उहाँ आकर्षित हुन्छ। आकर्षित भए त क्यान्डिडेट त उहाँ हुँदै हुनुहुन्न नि। भोलि चाहिँ म विश्वास मत भन्ने त कसरी प्रस्तुत हुन्छ? 5 को प्रधानमन्त्रीले विश्वासको मत लिने बेलामा सांसदहरू दलको अनुशासनमा या दलीय हुकुनेर लाग्छ नि, त्यसो भए होइन? एउटा दलको सदस्य चाहिँ त्यो मेम्बर हुने भयो, क्यान्डिडेट हुन पायो, तर विश्वासको मत लिने बेलामा क्यान्डिडेट हुने भयो, प्रधानमन्त्रीको क्यान्डिडेट हुने भयो। जब विश्वासको मत लिँदाखेरि त प्रत्येक चाहिँ दलहरूले त हुप त जारी गर्न सक्छ। कुनै स्वतन्त्र या निर्दलीय भन्ने व्यवस्था होइन यो। मान्छेले चाहिँ निर्दलीय व्यवस्था भने स्वतन्त्र भनिरहेछन्, त्यो होइन। स्वतन्त्रलाई त क्यान्डिडेट हुनै सक्दैन, एउटा दलको सदस्य त बन्नै पर्यो। र अर्को दलकोलाई पनि कन्भिन्स गर्न पर्यो भने त 3 दिनभित्र त अरू दललाई कन्भिन्स गर्नलाई त
त्यो मेम्बरले त कन्भिन्स गर्नुपर्छ। कन्भिन्स गरेपछि विश्वास मत लिनलाई कन्भिन्स भएपछि नै बल्ल सबै दलका सदस्यले चाहिँ मत दिन्छन्। र त्यो दलका सदस्यलाई मत नदेऊ भनेर त्यो दलले व्हिप जारी गर्यो भने अनि व्हिप चाहिँ फ्लोर क्रस भयो भने त ऊ चाहिँ फेरि सांसद पद जान्छ नि त। त्यो अवस्था छ। त्यस कारणले निर्दलीय व्यवस्था भन्ने होइन। अन्तिममा है डाक्टर साहब, यी सबै कुराहरू बुझे पनि डाक्टर साहबको अझै मैले क्लियर हुनको लागि एउटा कुरा चाहिँ, राष्ट्रपतिले आह्वान गरिसके पछाडि 5 अन्तर्गतको प्रधानमन्त्री बन्न आधार प्रस्तुत गर्ने केही वस्तुनिष्ठ आधारहरू त केही चाहिएला नि डाक्टर साहब। म कन्भिन्स गर्न सक्छु फलानुलाई मात्र भनेका आधारमा कसैलाई प्रधानमन्त्री नियुक्त गर्न मिल्छ राष्ट्रपतिले? होइन, यस्तो हो। अब क्षेत्र 3 को प्रधानमन्त्री त कहिले पनि क्षेत्र 5 मा क्यान्डिडेट बन्न सक्दैन, कुनै पनि प्रधानमन्त्री। केपी ओली मात्रै होइन, भोलि आउने प्रधानमन्त्री बन्नै सक्दैन। किनभने डिफिटेड नभइकन त्यो धारा नै आकर्षित हुँदैन। विश्वासको मत असफल नभइकन क्षेत्र 5 आधा त्यो आकर्षित हुँदैन। क्षेत्र 5 मा म भर्खरै चाहिँ 3 दिनभित्र लिन सक्छु भने त कसरी त्यो आधार पेश गर्दछ क्षेत्र 3 को प्रधानमन्त्री? सिटिङ प्राइम मिनिस्टर भन्दा बाहेक दलको सदस्य भएको कुनै पनि व्यक्तिले राष्ट्रपतिकोमा जान्न त पाउने भयो। त्यसो भए पाउने भयो एकदम। प्रधानमन्त्री शेरबहादुर देउवा मात्रै होइन, शेरबहादुर मात्रै होइन, 274 जना जानुभयो त। भोलि त 274 जना कुनै दलको सदस्य हुन्छन् भने सबैजना प्रधानमन्त्री बन्न पाऊ, मेरा आधार यी छन् भनेर जान सक्नुहुन्छ सबैलाई, एउटा डिफिटेड प्रधानमन्त्री बाहेक। 274 ल यति लेखेर राख्नुहोस्। म त संविधानको व्याख्या गरेको कारणले मैले यति भनिरहेको छु। सबैले यो व्याख्या त लेखा छैन होला। जस्तो अहिले हेर्दा पो संविधानको व्याख्या नै मैले यहाँनिर अहिले हेर्दा पो केपी ओली जानै नमिल्ने रहेछ, त्यसपछि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने रहेछ भन्ने आशय लाग्ला। तर भोलि यदि त्यो ढङ्गले प्रक्रिया अगाडि बढ्यो भने त शेरबहादुर देउवा मात्रै होइन, नेकपा एमालेकै अर्को कोही मान्छे या जसपाको अरू कोही मान्छे पनि मसँग आधार छ भनेर तपाईँले भने जस्तो बहुमत पनि लान नपर्ने हो, म कन्भिन्स गर्छु मात्रै भनेर गयो भने त फेरि एउटा विरोधाभास, त्यहाँ एउटा कन्फ्लिक्ट त सुरु हुने भयो नि, होइन डाक्टर साहब? होइन, अब उसले चाहिँ 138 पुऱ्याएर हस्ताक्षर लयो भने त त्यसै आधार भइगयो होइन। त्यसले पुर्याउन सकेन, एकछिन मान्नुहोस्। पुर्याउन नसक्दाखेरि पनि 274 जना नै म प्रधानमन्त्रीमा बन्ने आधार यी छन्, अरूका भन्दा मेरा आधार यी छन् भनेर जसले चाहिँ बढी आधार देखाउन सक्यो उही प्रधानमन्त्री नियुक्ति हुने। हेर्नुहोस्, 274 लाई चाहिँ बाँकी दिएको के, अरू सबै प्रधानमन्त्री बनुन्। त्यहाँ स्वतन्त्र सांसदको परिकल्पना गरिएन। स्वतन्त्र सांसद छैनन् भने 274 त कुनै न कुनै दलका सदस्य त हुन्छन्। त्यही दलको सदस्यले सबैजना पनि जान सक्छन्। त्यसमध्ये चाहिँ 100 भन्दा बढी चाहिँ आधार कसले बढी प्रस्तुत गर्छ त्यसलाई नियुक्ति गर्ने। हेर्नुहोस्, त्यो आधारको भन्दा अरू चाहिँ मैले बुझेको छैन। भनेको त्यो आधारको विश्लेषण गर्न पाउने अधिकार राष्ट्रपतिलाई दिएको छ धारा 5 ले। त्यो आधार कसको बढी छ भने संविधान सम्मत तरिकाले लान पर्यो। त्यो डिसिजन गर्ने डिस्क्रिसनरी पावर त होइन। त्यसमा आधार देखिने हो, देखिने प्रष्ट देखिन पर्यो। त्यो नदेखिएको आधारमा डिस्क्रिसनरी पावर प्रयोग गरेर र यो चाहिँ सोभिकी अधिकार प्रयोग गरेर राष्ट्रपतिले गर्न पाउने होइन। फेरि राष्ट्रपति फेरि सरकारको सिफारिसमा, कुनै निकायको सिफारिसमा, कुनै या संसदको सिफारिसमा, सबैको सिफारिसमा चल्ने हो। त्यो संविधान सम्मत आयो कि आएन भन्ने हेर्ने मात्रै हो। एकदम हेर्ने भनेको त पालक। एकदमै अन्तिममा जस्तो अहिलेकै कुरालाई हेर्ने हो भने शेरबहादुर देउवाले म बहुमत पुर्याउन सक्छु भनेर माधव नेपाल सहितको टिमको संख्या जोड्नु भएको छ। तर माधव नेपाल आबद्ध राजनीतिक दलले चाहिँ उसलाई हेरेर निर्णय नगर्नुहोस् है, किनभने हाम्रो दलको सहमति छैन, हामी उनीहरूलाई दलको विधान बमोजिम कारबाही गर्दैछौँ भन्ने चिठी त्यहाँनिर पठाएको छ। यो अवस्थामा शेरबहादुर देउवाको बहुमत पुग्ने आधार छ भनेर मान्न सकिन्छ त? यस्तै यही ढङ्गले आधार उहाँले प्रस्तुत गर्नुभयो भने या अरू सम्बडी अरू कसैले प्रस्तुत गरेमा? होइन, यो चाहिँ अब यदि 28 जनालाई यो उहाँको सिग्नेचर मा चाहिँ खोट छ र सिग्नेचर चाहिँ हामीले चाहिँ यो के अरे व्हिप जारी गर्न सक्छौँ, उहाँको संसदै पस्न सक्छौँ भन्ने उहाँले गरिदिनु हो भने त्यो आधारहरू घट्न सक्छ। त्यो घट्न सक्छ। त्यो भोलि चाहिँ पदरिक्त त भए हुन्न, फेरि एउटा आधार त घट्न सक्छ। तर अरू नै चाहिँ दलका सदस्य छन् छैनन् भन्दा संसदमा त छ, अन्य दलका सदस्यहरू छन् भन्ने चाहिँ उहाँ देखियो भने अन्य मान्छेहरूले त्यतिको लएनन् भने जसले बढी चाहिँ आधार लिएर जान्छ त्यही नियुक्ति हुन्छ फेरि होइन। त्यसका बहुमत त भोलि म पुर्याउन सक्छु भन्ने देखाइदिनु पर्यो। त्यो 28 जना घट्दाखेरि पनि अब संसदमा अरू बाँकी अरू दललाई पनि म ल्याउन सक्छु भन्ने चाहिँ आधार देखाइदियो। अब त्यो देखाउँदै पनि अन्य दलको सदस्य गयो भने शेरबहादुर देउवाले चाहिँ पुर्याउन सकेको जुन हस्ताक्षर छ या 28 जना घटाउँदाखेरि बाँकी रहेको हस्ताक्षरसम्म अन्य दलको कुनै सदस्यले पुर्याउन सकेन भने त जसले बढी
सदस्यता हस्ताक्षर गरेर लगाउँछ त्यही हुन सक्छ फेरि अब हैन यो त त्यसकारणले बहुमतै पुर्याउनु पर्छ भन्ने होइन हजुर अब अदालतमा विचाराधीन छ जे फैसला आउला तर यो धारा 5 भनेको ठ्याक्कै यो हो भनेर पनि अदालतले व्याख्या गरिदिनु पर्ने जरुरी चाहिँ भयो होइन डाक्टर साहब फेरि यो डाक्टर साहबले यो तर्क गरे पनि अरूले फेरि यस्तो हो भन्ने तर्क फेरि यो गिजलो त भइ नै रहने स्थिति पनि देखिन्छ फेरि अनि अहिले धेरै धारा 76 को 3 को र 4 को 4 5 यो मात्रै होइन धारा 77 1 को क ख ग र 77 3 को पनि व्याख्या गर्नुपर्ने स्थिति देख्दछु म यो सबै प्रक्रियाहरू योबाट चाहिँ यो एउटा दिशा चाहिँ यो हो यो प्रक्रिया हो यो तरिका हो यहाँसम्म तिमी जान सक्छौ भनेर पनि त्यो देखाउन सक्छ व्याख्या गरिदिन सक्छ तर पुनर्स्थापना गर्दाखेरि त 76 4 बमोजिम त्यसले विश्वास मत नलिए हुनाले तिमी सडकमा चाहिँ विश्वास मत छैन भन्दैमा तिमीलाई पुग्दैन त्यो तिमीले गरेको सिफारिस बदल हुन्छ त्यसकारण अब फ्रेस स्टार्टबाट 76 को 4 बमोजिम अब अधिवेशन बोलाऊ 93 बमोजिम र 76 4 बमोजिम तिमीले विश्वास मत ल्याऊ विश्वास मत असफल भयो भने बल्ल 76 5 आकर्षित हुन्छ भन्ने त्यो व्याख्या गरिदिन सक्छ अब त्यो विधायकी मनसाय समेतलाई हेरेर सर्वोच्चले फैसला गर्ला नि त त्यसरी गर्दाखेरि त अनि हिजो संविधान सभाले बनाउँदाखेरिको जुन आधारहरू थियो पहिलो संविधान सभा ड्राफ्ट म्यानको या संविधान सभाका सदस्यहरूको इन्टेन्ट के थियो मनसा के थियो र यी कुनै वर्णनलाई पटक पटक विघटन गर्दाखेरि कुनै वर्णन हुन्छ राष्ट्रको र प्रत्येक पटक चाहिँ विघटन भयो भने जनता चाहिँ निर्वाचनको मानव परिरहन्छन् महँगीकोले ढाड सेकाइ हुन्छ भन्ने आधारले यसलाई चाहिँ के छ भन्दाखेरि एउटा मेकानिकल इन्टरप्रिटेसन भन्छ अर्ग्यानिक इन्टरप्रिटेसन यी दुईटा इन्टरप्रिटेसनलाई आधार बनाएर पनि भोलि सुप्रिम कोर्टले व्याख्या गरिदिनुपर्छ हुन्छ डाक्टर साहब त्यसै कारणले नै त्यसलाई पनि हेर्नुपर्ने हुन्छ साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद